हेलो नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल। एंड कति बाइक को मात्र भिडियो बनाउनु भनेर हैन, आज चाहिँ मैले एप्रिलिया 150 है लिएर आछु। अनि यो चाहिँ दिदीको स्कुटर हैन, अनि यसको एडभान्टेज डिसएडभान्टेज अनि स्पेक्सहरू के छ भन्न आँटेछु मैले चाहिँ आज। अनि मेरो अलिकति काम पनि थियो क्या उता, काम पनि सिद्धम, अनि एउटा भिडियो पनि बनाऊँ भनेर हिँडेको म चाहिँ। सो आज चाहिँ फ्राइडे है, तर यो भिडियो चाहिँ एडिट भएर सायद स्याटरडे आउँछ होला। अनि भोलि केही नयाँ आउँदैछ है, लाइक हुन्छ नि एउटा मेरो साथीको NK250 छ क्या नियन कलरको, अनि त्यसको बारेमा भोलि भिडियो आउँदैछ है। सायद भोलि राइड पनि जान्छौँ होला हामी, राइड गएन भने पनि लाइक स्विट एन्ड सर्ट भिडियो आउँछ भोलि चाहिँ। सो एप्रिला एसआर 150 को कुरा गर्नुपर्दा चाहिँ होइन, यसको एक्सोरुमको प्राइस रहेको छ 2,79,090 रुपिस। के हो अनि यसको अब हर्स पावरको कुरा गर्नुपर्दा, अब स्कुटरमा त के हो होइन, बाइकको जस्तो हर्स पावर हुँदैन नि त। 10.44 मात्रै छ बिएचपी चाहिँ, विच इज प्रिटी लो क्या स्कुटरमा है। त्यही पनि अरू स्कुटर भन्दा चाहिँ पावरफुलै छ यो। अब एनएसको कम्पेरिजन गर्नुपर्दाखेरि चाहिँ एनएसमा 24.5 बिएचपी छ, अनि एन्ड है अहिले म देखाउँछु यसमा है 0-60 जाँदाखेरि कति सेकेन्ड लगाउँदो रहेछ भनेर अहिले म देखाउँछु यसमा। तर यो स्कुटरको हुन्छ नि पावर चाहिँ अति नै छ क्या लाइक। अनि यसको डिसएडभान्टेज भन्नुपर्दाखेरि चाहिँ ओभर भाइब्रेट हुन्छ क्या हात, हुन्छ नि एज यु क्यान सी है, लाइक ह्यान्डलै पुरा घेरेर हुन्छ नि, त्यो ट्र्याक्टर थर्क्या जस्तो हुन्छ क्या, लाइक धेरै पावर भएर पनि होला है सायद। अनि यसको एडभान्टेजको कुरा गर्नुपर्दा त एज यु अल नो है, दिस स्कुटर इज मेड फर अफ रोडिङ एन्ड रोड दुइटैको लागि बनाएको हो यो चाहिँ। अनि अफ रोडमा चाहिँ अति मजा आउँछ क्या स्कुटर चलाउँदाखेरि, मेरो एनएस पनि त्यस्तो नजाने ठाउँमा पनि कस्तो मजाले जान्छ क्या, ग्राउन्ड क्लियरेन्स अति बबाल छ यसको। मैले नर्मल्ली भनिरहेको छु अब त्यो यति एमएमको ग्राउन्ड क्लियरेन्स छ यति भन्यो भने कतिजनाले बुझ्दैन नि त, त्यो भएर मैले नर्मल ल्याङ्ग्वेजमा भनिरहेको छु। अनि अहिले चाहिँ म ठ्याक्कै वर्ल्डलिङको अफिस हिँडेको है, अलिअलि पैसा तिर्नु छ त्यहाँ, अनि त्यही जाँदा जाँदै एउटा भिडियो पनि बनाइदिउँ भनेर। अनि सो लकडाउन पनि खुल्यो है, कतिजनालाई त अब स्टिल बोर लागिरह होला किनभने घरबाट बाहिर निस्किँदैन नि त प्यारेन्ट्सले, कतिजना चाहिँ मजाले घुमिरह होला। लकडाउनमा पनि हामी टन्नै घुम्यो क्या लाइक, अब लकडाउनमा मैले जति भिडियो बनाएँ नि सबैमा अब माइक क्वालिटी कस्तो नराम्रो रहेछ क्या, मैले अहिले पो याद गरेँ। अनि मैले माइक एडाप्टर पनि कति किन खोजेँ लकडाउनभरि है, लाइक 20% एक्स्ट्रा दिन्छु भन्दा पनि मलाई माइक एडाप्टर कसैले मिलाइदिएन क्या। सो अहिले चाहिँ म माङ्का लाउन आँटेँ है, अब एकैचोटि ठ्याक्क हायातको अगाडिपट्टि पुगेर भिडियो अन गरौँला है त। सो हामी चाहिँ यहाँ ठ्याक्क चुचेपाटी आइपुग्यो, एन्ड वर्ल्डलिङको अफिस चाहिँ त्यहाँ छ सायद, बिचराको बाइक बिग्रेछ है। सो मैले भाडामा दिएको थिएँ क्या साइकल, यहाँ आइपुगिसकेको छ। ल माइला ल, यहाँ छ वर्ल्डलिङको अफिस, म कहाँ पुगेँ क्या। सो कामहरू पनि सक्यो होइन, अनि यो स्कुटरको कुरा गर्नुपर्दा चाहिँ होइन, यो स्कुटर चाहिँ हुन्छ नि डल्लीहरूको लागि नट सुइटेबल क्या, लाइक 5.2-5.3 भएकोहरू कामै छैन क्या स्कुटर है। कहीँ जामतिर पऱ्यो भने हुन्छ नि एउटा लेग मात्रै टेक्न सक्छ क्या, इभन म 5.4-5.5 छु होइन, मैले भ्याउँदैन क्या यो,
मैले खुट्टाको त्यो औँलाको टुप्पो पनि भ्याउँदैन क्या माथि राम्ररी बस्दाखेरि, अनि अगाडि झन् टुप्पोमा बस्दाखेरि त झन् उनी हुँदैन। लाइक स्कुटर चाहिँ यस्तो यस्तो सेपको छ क्या, लाइक सिट चाहिँ यस्तो सेपको, अरूको चाहिँ यस्तो सेप हुन्छ होइन, अनि यो स्कुटरको चाहिँ यस्तो परेको सेप छ क्या, अगाडिपट्टि चाहिँ धेरै हाइट बनाएर रहेछ क्या यसको। सो डल्लीहरूको लागि चाहिँ काम छैन है एप्रिला, भेस्पाहरू लिँदा हुन्छ डल्लीहरूले चाहिँ। अनि यसको अब हुन्छ नि पावरको कुरा गर्नुपर्दा 0-60 यो लगभग 4 सेकेन्डमा पुग्छ होला, 3-4 सेकेन्डमा। लेट्स चेक इट आउट है त, पहिला 0 बनाऊँ। सो है त 10मा छ होइन, ल लेट्स गो है त, ल फेरि यहाँ ऊ रहेछ नि त। सो म स्पिड टेस्ट अहिले एकछिनमा गर्छु है। तर 0-60 क्या मजाले स्मुथली पुग्छ क्या, हुन्छ नि 60 कटिसकेकोलाई। अनि ब्रेकिङ अगाडिपट्टि डिस्क ब्रेक छ, पछाडिपट्टि ड्रम ब्रेक हो, अनि हिलोमा चाहिँ ब्रेक हुन्छ नि, अगाडिको ब्रेक नछोए पनि हुन्छ है, कतिचोटि मै लड्न आँटिसकेँ। अनि है आजको भिडियो चाहिँ त्यति राम्रो भएन सायद, अनि भोलि चाहिँ राम्रो के गर्छ ग्वाच यता यता पेल्छ त। सो भोलिको भिडियो चाहिँ अति बवाल हुनेवाला छ है, NKT50 बारेमा, नियन कलरमा छ, फुल नियन कलर क्या, लाइक पेन्टै नियन गरा छ, सायद वान पिस मात्रै होला है काठमाडौँभरिमा नियन कलर NK250। त्यसमाथि अझै एक्राप्रोबिक हो कि एससी प्रोजेक्ट हो, एक्राप्रोबिक होला, एक्राप्रोबिकको ऊ पनि हाला छ एक्जस्ट। सो त्यही हो, अब ऊ माथि गएर एक दुईवटा सिनेमेटिक देखाउँछु म स्कुटरको बारेमा, अनि स्कुटरको अलिअलि अझै स्पेक्स भन्छ है। सो टिल देन टेक केयर। The only thing I know is to love what I'm doing. Never give up, never slow till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams. So, let's check the speed, right? सो होइन एप्रिला चाहिँ हुन्छ नि डल्ली मान्छेले सुहाउँछ है, तर केटीको लागि चाहिँ बनेको होइन यो स्कुटर। लाइक कति हुन्छ नि अब डल्ली 5.2 5.3 तिनीहरूलाई चाहिँ कामै छैन क्या यो स्कुटर, टु बी अनेस्ट है। अनि जो जो 5.4 5 छ तिनीहरूलाई चाहिँ सुहाउँछ, अनि केटी 5.2 चाहिँ किन हुँदैन भन्दाखेरि चाहिँ 5.2 खुट्टा पुग्दैन क्या, अनि एकतिर ढल्किँदाखेरि अलिकति ढल्किसकेपछि स्कुटर होइन हेभी हुँदै आउँछ क्या। लाइक कि त सेन्टर अफ ग्राभिटी राख्नु पऱ्यो है, बिचमा राख्नुपर्छ, नभए चाहिँ लाइक डल्ली मान्छेहरूको चाहिँ खुट्टा अलिक भ्याउँदैन, प्लस केटीहरू अलि हुन्छ नि आत्तिन्छ क्या। अनि केटाहरूले त बरु 5.1 भए पनि भ्याउँला है, अनि उच्च ब्लक थाहा छ होला है सबैलाई, उच्च ब्लकको पनि 5.2 छ, उसले क्रस फायर पनि चलाउँछ है, अब मान्छेमा पनि डिपेन्ड गर्छ, 5.2 भए पनि केटीहरू कुनै कुनै बबाल हुन्छ नि फेरि चलाउने चाहिँ। सो आजलाई चाहिँ यति नै हो है, अनि धेरै लामो भिडियो बनाउनु पाएन, अलिकति म बिजी छु है। सो होप यु लाइक द भिडियो, अनि यसको मैले अनि फुल हुन्छ नि गुगलको जस्तै हुन्छ नि गुगलले भने जस्तो चाहिँ किन नगरे भन्दाखेरि, कतिजनालाई बिएचपी अनि टर्क पावर भनेर केही थाहा छैन होला क्या, त्यही भएर मैले चाहिँ नर्मल ल्याङ्ग्वेजमा भनिदिएको क्या के छ कस्तो छ भनेर है। सो त्यति नै हो आजको लागि, होप यु लाइक द भिडियो, अनि If you like the video, like, share and subscribe. So stay tuned, right? The bully is a bad ball on the side block. Love.